यो सेनाले आफ्नो लागि चाहिने न्यूनतम गोली गठ्ठा र बारुद पनि अहिलेसम्म आफूले उत्पादन गर्न सक्दैन? यो प्रश्नलाई नेपाली सेनाले, मेरो अनुरोध छ, यसरी प्रश्न उठ्दै गर्दाखेरि नेपालको राजनीतिक नेतृत्वले अलिकति प्रश्न उठ्यो कि पेचिलो प्रश्न उठ्यो कि यो तपाईँहरूको प्रश्नले गणतन्त्रमाथि अप्ठ्यारो भयो भने भने जस्तो नेपाली सेनाले अलिकति प्रश्न उठ्यो कि नेपाली सेनामाथि प्रश्न उठ्यो भन्ने ढङ्गले नबुझिकन आयोजनाको सुरुङ निर्माण कार्यमा प्रयोग हुने विस्फोटक पदार्थ नेपाली सेनाको आफ्नो सप्लाई अनुसार त दिइराखेको छ, त्यसको बावजुद पनि मित्र राष्ट्र भारत भारतबाट आयातका लागि 2079-80 प्रक्रियागत अगाडि बढाए प्रक्रिया अगाडि बढाएकोमा हालसम्म पनि आपूर्ति हुन सकेको छैन र हाम्रो भौतिक योजना ढुङ्गा फोर र पड्काउनको लागि बारुद पनि अरूको मुख हेरेर ताक्नुपर्ने अवस्थामा बसिराख्नु पर्ने हो। त्यो प्रधानमन्त्री तपाईँको सबै काम रोक्ने मान्छे को भन्दा तपाईँ नै हो, अरू कोही पनि होइन, तपाईँ नै हो। हाम्रो त यही सेना हो, त्यो त्यो अवस्था हो भने भोलि हामी साँच्चै कुनै बेला शान्तिप्रिय देशसँग जानु नपर्दा कुनै बेलामा कुनै बेला वारमा जानु पऱ्यो भने भन्नुहोस् तपाईँहरूले कति दिन थिएछौँ हामी हाम्रो गोलीगठ्ठाले चाहिँ लडाइँ नै गर्नुपर्दा पूर्वाधारको निर्माणको कामहरूमा हात हाल्नुहुन्छ कि हुँदैन भन्ने एउटा विषय उठेको छ। बकैदासँग नेपाल सरकार मन्त्री परिषदले एउटा निर्णय नगरेको नटुङ्गिँदै टुङ्गिँदैन, यसलाई यसलाई लामो समय अनुलाएर राख्ने कि यसलाई सम्बोधन गर्ने उसैले गर्ने हो, नेपाल सरकार मन्त्री परिषदले नै गर्ने हो। र यो सबै कुरा कसको कन्ट्रोलमा छ? यो सबै कुरा सम्माननीय प्रधानमन्त्रीजीको वा नेपाल सरकारको कन्ट्रोलमा छ? अब मलाई यसो हेर्दै गर्दाखेरि यो सरकारको यो 83 बनाउनुपर्छ भन्नेको हो सरकार, यो 83 नबनाएर 90 पुर्याउनेको हो सरकार, खरिद नम्सको प्रावधान अनुसार जे कुराहरू गर्नुपर्ने हो नगरिएको भनेर उसले खिटान गरेको छ। समयमा सकिन्छ भन्दै गर्दा समयमै हामीले सक्न सकेनौँ भने त्यसो भए किन गर्ने त? सरकारले पनि कस्तो गर्छ, अस्ति अर्थ समितिले स्टक एक्सचेन्जको सम्बन्धमा निर्देशन दियो, त्यो निर्देशन चाहिँ पालन गरिहाल्छ, फेरि हतार हतार ए भ्याइ नभ्याइ छ त्यो चाहिँ, किन त्यहाँको प्रमुखको म्याच सकिन 5-7 दिन बाँकी भएकोले त्योभन्दा पहिला सक्नुपर्छ भनेर मारा मार्छ त्यहाँ। अहिले संसद यति प्रेम लागेको छ अहिले, ओहो संसदको निर्देशन मैले त पालना गरिनँ भने त बर्बाद हुन्छ भन्ने छ। हामीले अहिले दिएको चाहिँ वनको रुखको समयमा गर, सबै समयमा गर भने त्यो पल्टाएर पनि हेर्दैन है। मैले त किन म त मन्त्रालयमा थोरै बसेर अनुभव गरेर आएँ, त्यो संसदको समितिले दिएको निर्देशन कहाँ छ भनेर सोध्दै गर्दा खोइ कहाँ छ हजुर खोज्नु पर्नेछ भन्ने त्यहाँनिर गएपछि त्यस्तो हुँदो रहेछ फेरि त्यो। तर तपाईँले एउटा नेसन एउटा राष्ट्र बनिसकेपछि त त्यसले आफ्नो सुरक्षाका लागि यी कुराहरूको पूर्णतामा ध्यान दिनैपर्छ भने जाबो बाटो बनाउनु पनि हामी चाहिँ छिमेकी राष्ट्रहरूबाट बारुद आएन, विस्फोटक पदार्थ आएन, पुल निर्माणका झलकहरू स्लाइडमा देखाए बमसिम रहेको छ। हाम्रो त यही सेना हो, यो सेनाले आफ्नो लागि चाहिने न्यूनतम गोली गठ्ठा र बारुद पनि अहिलेसम्म आफूले उत्पादन गर्न सक्दैन र हाम्रो भौतिक योजना ढुङ्गा फोर र पड्काउनको लागि बारुद पनि अरूको मुख हेरेर ताक्नुपर्ने अवस्थामा बसिराख्नु पर्ने हो। त्यो त्यो अवस्था हो भने भोलि हामी साँच्चै कुनै बेला शान्तिप्रिय देशसँग जानु नपर्दा कुनै बेला वारमा जानु पऱ्यो भने भन्नुहोस् तपाईँहरूले कति दिन थिएछौँ हामी हाम्रो गोली गठ्ठाले चाहिँ लडाइँ नै गर्नुपर्दा देश आत्मनिर्भर हुनु पर्दैन आफ्नो रक्षामा होइन त्यसैले नहोला। तर तपाईँले एउटा नेसन एउटा राष्ट्र बनिसकेपछि त त्यसले आफ्नो सुरक्षाका लागि यी कुराहरूको पूर्णतामा ध्यान दिनैपर्छ भने जाबो बाटो बनाउनु पनि हामी चाहिँ छिमेकी राष्ट्रहरूबाट बारुद आएन, विस्फोटक पदार्थ आएन, पालो आउँदैछ। माननीय सभापतिज्यू, यो छलफलमा आज एउटा गम्भीर महत्त्वपूर्ण विषय उठेको छ कि नेपाली सेनाले आफूले गर्नुपर्ने जुन परिभाषित भूमिका छ जिम्मेवारी छ त्योभन्दा अलिक पर सामान्य देशको स्कोपमा नपर्ने पूर्वाधारको निर्माणको कामहरूमा हात हाल्नुहुन्छ कि हुँदैन भन्ने एउटा विषय उठेको छ। तर यो समितिको छलफलबाट यसको उत्तरको अपेक्षा हामीले श्री प्रधान सेनापतिबाट गऱ्यौँ भने त्यो गलत हुन्छ भन्ने लाग्छ। हामी राजनीतिक नेतृत्व जसले सरकार चलाइरहेका छौँ चलाएर आएका छौँ, हामीले निर्णय गरेर नेपाली सेनाले यो काम गर्न भनेको हो, यो काम गर्न जिम्मा दिएको हो र हामी तिनै राजनीतिक दलसँग जोडिएका मानिसहरू आज यहाँ छौँ। त्यसैले यो उत्तर चाहिँ हामीले नेपालको सरकार सञ्चालन गरिराख्नु भएको हाम्रो आफ्नो प्रतिनिधिहरूसँगै बसेर छलफल गर्नुपर्छ र यो रोलमा जानुहुन्न भन्ने हामीलाई लाग्छ भने त्यसलाई बदल्नुपर्छ किन यसको विभिन्न कोण जोड कोणबाट छलफल चल्नै पर्छ। मलाई अहिले पनि याद छ एउटा विधेयक आएको थियो जतिखेर म पनि मन्त्री परिषदमा थिएँ त्यसमा सेनाको के स्कोप बढाउनुपर्छ भन्दै गर्दा हामीले लामो छलफल गरेर होइन थप्नु हुँदैन भनेर मलाई त्यो ठाउँमा नथपेको मलाई याद छ। त्यसैले यो निर्णयहरू राजनीतिक निर्णयहरू हुन्, हामीले अहिले प्रधान सेनापतिलाई राखेर तपाईँले किन बनाउनु भयो भनेर भन्दै गर्दाखेरि त्यसको उत्तर लिने उपयुक्त हुँदैन कि भन्ने मलाई लाग्छ। तर मैले आफूले अनुमान लाउँदै गर्दा बुझ्दै गर्दा दुईवटा कुरा होला कि
नेपाली सेनाले के गर्ने र के गर्ने नगर्ने भन्ने विभिन्न विषयहरू हुँदै गर्दाखेरि यी रणनीतिक महत्त्वका ठूला आयोजनाहरू जुन सामान्य बाटोहरूबाट गर्दै गर्दाखेरि राष्ट्रिय गौरवको आयोजना गर्दै गर्दा जुन एकदमै हाम्रो समयमा हामीले सम्पन्न गर्न नसकेको तितो अनुभव मेलम्चीदेखि सिक्तासम्मको छ नेपाली सेनाले गर्दै गर्दाखेरि उपयुक्त समय सबभन्दा महत्त्वपूर्ण कुरा टाइममा सक्ने कुरा हामीले त्यो सोच्यौँ होला औचित्यपूर्ण हुन्छ होला भनेर तर 74 सुरु भएर 6 वर्ष बित्दै गर्दाखेरि अहिले भौतिक र वित्तीय प्रगति अहिलेको आज भइरहेको यसको स्थिति र 83 बन्दैन यो कम्तीमा पनि 90 जान्छ भन्ने कुरा अनुमान लाउन सक्ने स्थिति हेर्दै गर्दा जुन समयको कारणले गर्दा हामीले यसलाई म औचित्यपूर्ण ठहर्यायौँ वा भोलिका दिनमा ठहरौँला त्योमाथि प्रश्न आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ आयो किन हामीले समय भनेको हो भने हाम्रो कुनै पनि आयोजनाहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन् नेपाली सेनाले लिएपछि समयमा सम्पन्न हुँदै गर्दाखेरि त्यसो भए सेनाले किन गर्ने भन्दा समयमा सकिन्छ भन्ने गर्दा समयमै हामीले सक्न सकेनौँ भने त्यसो भए किन गर्ने त भन्ने कुरा एउटा आउने भयो दोस्रो कुरा यहाँ अगाडि मान्यजीले भनिसक्नु भएको छ म दोहोऱ्याउँदिनँ कि अर्को एउटा कुरा सँगै जोडेर आउने कुरा भनेको सुशासनकै कुरा हो पारदर्शिताकै कुराहरू हो यो सन्दर्भमा पनि हामी यसमा चाहिँ हामी असाध्यै धेरै गम्भीर हुनुपर्छ किनकि यो कुनै एउटा मन्त्रालय कुनै एउटा अड्डाको प्रमुख वा कुनै एउटा निर्माण व्यवसायीसँग जोडिएर कुनै ठाउँमा अहिले विभिन्न ठाउँमा सुन्छौँ हामी विभिन्न आयोजनाहरूमा आयोजना प्रमुखसँग आउने कुराहरू ती कुराहरूलाई कसरी सम्बोधन गर्ने भन्ने हामीले विभिन्न संयन्त्रहरू बनाएका छौँ त्यसभित्र त्यो त्यसको जिम्मेवारी कुनै एउटा व्यक्ति वा तत्बेलाको राजनीतिक नेतृत्व प्रशासनिक नेतृत्वले मात्रै बोक्दा हुने अवस्था आउँछ भने यो चाहिँ सिङ्गो नेपाली सेनासँगै जोडिएर आउने अवस्था बन्छ संस्थासँग जोडिएर आउने अवस्था बन्छ र अग्निमान्य रघुवन्तले भन्नुभएको जस्तै यसमा चाहिँ यसको जवाफदेता चाहिँ काहीँ न काहीँ फेरि नेपाली सेनासँगै जान्छ मालेखाकै प्रतिवेदनको अघि यहाँ मान्य रवि लामिछाने चर्चा गर्नुभयो खरिद नम्सको प्रावधान अनुसार जे कुराहरू गर्नुपर्ने हो नगरिएको भनेर उसले खिटान गरेको छ त्यसै गरिकन इपिसी कार्यविधि स्वीकृत गर्नुभन्दा पहिला नै इपिसीमा खरिद सम्झौता भएको लगायतका थुप्रै कुराहरू उसले त्यसभित्र उठाएको छ यद्यपि मलाई के विश्वास छ भने सार्वजनिक लेखा समितिले मालेखाको प्रतिवेदनमा छलफल गरिरहँदै गर्दा यी विषयहरूमा छलफल गर्ला नै तर एउटा यो प्रश्न आएको यो प्रश्नलाई नेपाली सेनाले मेरो अनुरोध छ यसरी प्रश्नहरू उठ्दै गर्दाखेरि नेपालको राजनीतिक नेतृत्वले अलिकति प्रश्न उठ्यो कि पेचिलो प्रश्न उठ्यो कि यो तपाईँहरूको प्रश्नले गणतन्त्रमाथि अप्ठ्यारो भयो भने भने जस्तो नेपाली सेनाले अलिकति प्रश्न उठ्यो कि नेपाली सेनामाथि प्रश्न उठ्यो भन्ने ढङ्गले नबुझिकन हामी सबै मान्यजीले भनेको जस्तो सेनाको त्यसको पवित्रता त्यसको गरिमा रहोस् भन्ने चाहन्छौँ त्यसरी यस्तो कामहरू गर्ने अझै केही वर्षहरू हामीले यस्ता ठुला पूर्वाधारको आयोजनहरू नेपाली सेनाले नै गर्ने भन्ने सोचाइ बनाइराख्ने हो भने हामी सुशासनको पारदर्शिताको कुराको सन्दर्भमा निर्मम हुनैपर्छ उठेका प्रश्नहरू हामीले सम्बोधन गर्नैपर्छ अझै गहिरोसँग भित्र छिर्नै पर्छ प्रवेश गर्नैपर्छ किनकि यसका बारेमा बाहिर सार्वजनिक रूपमा व्यापक गुनगुन छ तपाईँहरूले सुन्नुभएको छ हामीले सुनेका छौँ मलाई यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु र मेरो अब अन्तिम कुरा सन्दर्भ मात्रै छ केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीले एउटा छलफल बोलाउनु भएको थियो खास गरी विकास निर्माणको काम अलि अगाडि किन बढेन भनेर मैले उहाँले एउटा कुरा भनेको थिएँ विकास निर्माणको म सबै कामहरू नेपाल सरकारले नै हामीका गर्छ हाम्रो अहिले पनि त्यो हिसाबले हाम्रो हार्ड स्टेट हामी सबै कामहरू आफै गरिरहेका नै छौँ नेपाल सरकारले समयमा गर्छु भनेर सुरु गरेको विकास निर्माण अवरोध पुर्याउने सबैभन्दा ठुलो निकाय भनेको तह भनेको जे भन्यो त्यो भनेको अरू कोही पनि भयो नेपाल सरकारै हो त्यो प्रधानमन्त्री तपाईँको सबै काम रोक्ने मान्छेको भन्दा तपाईँ नै हो अरू कोही पनि होइन तपाईँ नै हो भनेर मैले उहाँलाई भनेको म सम्झन्छु मैले छोटकरी मात्र राख्छु आज अहिले हामीले सरस्वती हेऱ्यौँ भने प्याकेज 8-9-10 को खरिद व्यवस्थापनमा प्रक्रिया ढिलो हुँदा करिब 5-6 महिना प्रक्रिया गयो अझै यो 5-6 महिना लाग्ने अवस्था देखिन्छ यो कसले गर्ने हो नेपाल सरकारले गर्ने हो विस्फोटक पदार्थको कुरा पनि हामीले यो हाम्रो आफ्नो सरकारको त्यो खालको संलग्नता नभइकन राजनीतिक तहको कुरा नटुङ्गिकन यो हामीले सेनाको नेतृत्वलाई मात्र जिम्मा लगाएर हुने अवस्था छैन खोकनाको प्रवेशद्वारको कुरा पनि चर्चा भइसक्यो तर यहीँको रिपोर्ट मैले हेरेँ अरू रेफरेन्सको रिपोर्टहरू हेर्दा पनि के छ यसमा पनि यसलाई टुङ्ग्याउने काम कसले गर्ने हो यसलाई बकैदासँग नेपाल सरकार मन्त्री परिषदले एउटा निर्णय नगरेको नटुङ्गिँदै टुङ्गिँदैन यसलाई लामो समय अनुमोदन राख्ने कि यसलाई सम्बोधन गर्ने उसैले गर्ने हो यो सप्लिमेन्ट्री इआइएको कुरा यो अहिले मात्र होइन जहिले पनि उठ्छ प्रायः सबै विकास आयोजनामा उठ्छ अब सप्लिमेन्ट्री इआइएको कुरा चाहिँ अहिले भएको नीतिगत कानुनी प्रावधान चेन्ज गरेर यसलाई अलिकति सरल बनाउने सहज बनाउने किन सप्लिमेन्ट्री इआइए गरिसके पछाडि फेरि जग्गाको भोगाधिकार गर्नुपर्छ फेरि चाहिँ यो कटानीको लागि फेरि स्वीकृति लिनुपर्छ एकदम प्रोसेस लामो हुन्छ यसले समय बढाउँछ भनेर भन्दै गर्दा यो कसले गर्ने हो यो नेपाल सरकार आफैले गर्ने हो निजगढको इन्टरचेन्जको बारेमा क्यानले निर्णय गरिदिएको छ क्यानले गरेको निर्णय गर्ने कि पुरानै गर्ने त्यसो गर्दा लागत बढ्छ समय बढ्छ कसले गर्ने हो
नेपाल सरकार मन्त्री परिषदले नै गर्ने हो र यो सबै कुरा कसको कन्ट्रोलमा छ यो सबै कुरा सम्माननीय प्रधानमन्त्री जीको वा नेपाल सरकारको कन्ट्रोलमा छ अब मैले यसो हेर्दै गर्दाखेरि यो सरकारको यो 83 मा बनाउनु पर्छ भन्नेको सरकार यो 83 मा नबनाएर 90 पुर्याउनेको सरकार भनेर बस्नु पर्ने यो यो अवस्थालाई तोड्नको लागि हाम्रो सैनिक नेतृत्वले हाम्रो सेनाको नेतृत्वले कति प्रयत्न गर्यो र यो यसमा राजनीतिक नेतृत्वबाट कति रिस्पोन्स भयो अब फेरि यसपछि आउँछ 20 पेजमा म हेर्छु यहाँ पनि खोकनाकै कुरा छ खोकना इलाकामा द्रुतमार्गको सवारी आएका हुन् व्यवस्थापन तथा प्रवेश बिन्दुको एकिन्द्र सोको लागि डीपीआर परिमार्जन सम्बन्धमा नेका नेपाल सरकारबाट यथासक्र आवश्यक निर्णय हुनुपर्ने भन्दाखेरि त यो त क्याबिनेटमा गएर रोक्या हो कि कहाँ गएर रोक्या हो भौतिक योजना मन्त्रालयमा गएर रोक्या हो कि र यहाँ भौतिक योजना मन्त्रालयको सचिव पनि हुनुहुन्छ क्यारे त्यसो भने यो फास्ट ट्र्याकमा हाम्रो भौतिक योजना मन्त्रालय र यसको बिचमा के कम्बिनेसन छ कस्तो कस्तो कनेक्सन छ कुन ढङ्गले हामी माने एउटा सहयात्रा गरिरहेका छौँ यसो यो दुइटै एकैचोटि हामीले बनाएपछि सरकारलाई बुझाइदिने अहिले हाम्रै मात्र कमान्डमा छ भन्ने हो कि भौतिक योजनाको केही सहयोग पनि हामीले लिएका छौँ भन्ने मेरो प्रश्न हो अब यो सप्लिमेन्ट्री इआइएको कुरा धेरै ठाउँमा छ यसको लागि चाहिँ यहाँले के जोड दिनुभएको छ भने यो त अलिक गभर्मेन्टले हेर्नुपर्ने जस्तो लाग्यो कि यसमा सप्लिमेन्ट्री इआइएको लागि निरन्तर गरिराख्नुपर्ने हुँदा यसले धेरै हामीलाई रोक्यो तपाईँहरूको भनाइ यो छ पेज नम्बर 21 यस सप्लिमेन्ट्री इआइए निरन्तर गरिरहनु पर्ने हुँदा सोको स्वीकृति प्रक्रिया तथा स्वीकृति पश्चात जग्गा भोगाधिकार र रुख कटानको प्रक्रिया दोहोरी लामो समय लाग्ने भएकोले सो दोहोरो प्रक्रियामा समय व्यतीत नहुने गरी राष्ट्रिय गौरवका आयोजनाहरूको लागि विशेष व्यवस्था कानुन तथा नीतिगत हुनुपर्ने भन्ने देखियो यो राजनीतिक तहबाट गरिनुपर्ने कुरा देखियो अब मैले अब यहाँ धेरै कुरा छ यहाँ हाम्रो अब अलिकति सिरियस कुरा छ यो निजगढ इन्टरचेन्ज सम्बन्धमा पनि तपाईँहरूले प्रश्न उठाउनु भएको छ क्यानको कुरालाई पनि लिएर अब यो पनि यहाँ अलिकति कुरा त आयो तर भन्नु खोजेको क्लियर के हो यो क्यानको र यो तपाईँले भन्नुभएको छ सो सम्झना नेपाल सरकारबाट होइन यो रुख कटानदेखि लिएर जग्गाको कुरादेखि लिएर सरकारले निर्णय गर्नुपर्ने भन्ने कुरा छ यो तपाईँहरूको प्रतिवेदनमा आधारित मेरा भनाइहरू भए अब मेरा चारवटा पाँचवटा ठ्याक ठ्याक प्रश्न मात्रै छ अलिकति पनि राखिदिनु यो तपाईँहरूको यो फास्ट ट्र्याकको ठेक्का सम्बन्धमा केही प्रश्नहरू के उठ्यो भन्दाखेरि तपाईँहरूले दिँदाखेरि पहिलो नम्बर सेनाले फास्ट ट्र्याकको ठेक्कामा बोलपत्रदाताहरूको पूर्व योग्यताको प्राविधिक मूल्याङ्कन खरिद कारवाही गर्ने क्रममा पेन्डिङ लिटिगेसन 2221 सम्बन्धमा सार्वजनिक खरिद ऐन 2063 तथा ऐन अन्तर्गत बनेको नियम 2064 कार्यविधि र निर्देशन एसबिडी तथा आयोजना नेपाली सेनाले जारी गरेको बोलपत्रको आइटिभीमा उल्लेखित निर्देशनहरू टेकेर मूल्याङ्कन गर्नुपर्नेमा के आधारमा उत्तीर्ण गराइयो 3 बोलपत्रदाता हनुमान कन्स्ट्रक्सन प्राइभेट लिमिटेडको पाटन उच्च अदालतमा कर छलीको राजस्व चुहाटको मुद्दा विचाराधीन रहेको हुँदाहुँदै सार्वजनिक खरिद ऐन विपरीत किन त्यसलाई चाहिँ प्राविधिक मूल्याङ्कनमा उत्तीर्ण गरियो 4 कालिका कन्स्ट्रक्सन प्राइभेट लिमिटेड लङजिङ रोड एन्ड ब्रिज कम्पनी लिमिटेड र हनुमान कन्स्ट्रक्सन प्राइभेट लिमिटेड बोलपत्रदाताहरूले बोलपत्रको फारम भर्दा पेन्डिङ लिटिगेसन फर्मको 21 विचाराधीन मुद्दा छ भनेर भरेको थियो कि छैन छैन भनेर भरेको थियो भने कसरी उत्तीर्ण भयो छ भनेर भनेको हो नि त नो भन्ने छ उनीहरूको के आधारमा लुकाइयो पेन्डिङ लिटिगेसन फर्मको 21 छैन नन भनी भरेको छ यसरी नेपाली सेनालाई उनीहरूले तथ्य लुकाएर ढाँटेको हो वा नेपाली सेनाले यो तथ्यलाई देखेर पनि नदेखे जस्तो गरेर सार्वजनिक खरिद ऐन 2063 दफा 61 ख र सार्वजनिक खरिद नियमावलीको 65 4 मा बमोजिम कालो सूचीमा राख्न सिफारिस गरी कारवाही गर्नुपर्नेमा प्राविधिक मूल्याङ्कनमा कसरी उत्तीर्ण भयो 5 भारतीय कम्पनी एमएस अफकोन 3LCJB बोलपत्रदातालाई पहिले प्राविधिक मूल्याङ्कनमा अयोग्य भनी सूचना जारी गरिसकेकोमा फेरि पछि पुनः बिना आधार योग्य भनेर सूचना जारी भएको देखिन्छ के यस सम्बन्धमा बोलपत्रदाताले समयमा फेरि निवेदन दिएको थियो अथवा के कारवाही गरेको थियो त्यसैले यी प्रश्नहरू यो प्रक्रियामा यी प्रश्नहरू उठेका छन् र यी प्रश्नहरूको मैले के भने भन्दाखेरि सुरुमा भनेको एउटा सेन्टेन्स दोहोऱ्याएर म आफ्नो कुरा टुङ्ग्याउँछु कि नेपाली सेनाले नेपाली जनताबाट विश्वास र सम्मान आर्जन गर्ने कि नगर्ने भन्ने कुरा नेपाली सेनाले गरेका गतिविधिको आधारमा चाहिँ हुन्छ मैले सेनालाई सम्मान गर्छु भनेर मान्य बुद्धिमानजीले भने पनि मैले भने पनि अरू कसैले भने पनि द्रुतमार्गको 35 किलोमिटरदेखि 49 किलोमिटरसम्म पर्ने रानीसेरा तथा बुधुने खण्ड प्याकेज नम्बर 6 र 7 सप्लिमेन्ट्री आयोगको प्रतिवेदन तयार भई स्वीकृतिको लागि 2086/6/18 वन तथा वातावरण मन्त्रालयमा पेस गरिएको यो पनि मान्य छिटो सक्छु मैले विषयमा सभापति छु म विषयमा गइरहेको छु मेरो एक्स्ट्रा कुरा केही पनि छैन
अब मलाई अर्को जवाफ दिनुस् तपाईहरुले यो आर्थिक वर्षमा 2080-81 को आर्थिक विवरणमा चालू आवमा आयोजनाहरु 22.50 करोड 38 लाख विनियोजन भएको अब यो विनियोजन भएको 22.50 करोड 38 लाख मध्ये हालसम्म कति खर्च भयो र यो आर्थिक वर्षमा यो भौतिक प्रगति पूर्ण गरेर यो सबै बजेट खर्च गर्न सक्नुहुन्छ किनभने यो भन्दा अगाडि तपाईहरुले विनियोजन गरेको बजेट पुरै खर्च भएको छैन त्यसो नखरि यसमा तपाईहरुको आन्सर के हो म सक्छ सभापति जी नाथ विषय भन्न पाइरहेका छैन हाम्रो प्रधान सेनापति मानार्थ भारतीय सेनाको प्रधान सेनापति हुन्छ भारतको प्रधान सेनापति हाम्रो मानार्थ सेनापति हुन्छ यद्यपि अहिले त अलि चलन फेरेको जस्तो लाग्छ किनभने उनीहरुको सीडीएस चीफ डिफेन्स स्टाफ हुन्छन् क्याबे आर्मी ड्रेसमै हुन्छ प्रधान सेनापति नभनी पनि पहिला मर्यादा क्रममा थल सेनाध्यक्ष माथि हुन्थ्यो त्यसकारणले थल सेनाध्यक्षलाई हामीले चाहिँ त्यो दिनु ठीक थियो उनीहरुका प्रधान सेनापति भन्ने छैन तर सीडीएस बनाइसकेपछि चाहिँ हामीले सीडीएसलाई प्रधान सेनामा प्रधान यहाँ आउनु पर्ने हो नि अहिले पनि थल सेनाध्यक्ष नै आएको देख्छु यो चाहिँ तपाईहरुको तहबाट सोच्ने राजनीतिक तहबाट सोच्ने कुरा हो तर मैले उठाउन खोजेको प्रश्न के हो भन्दाखेरि मित्र राष्ट्र भारतबाट विस्फोटक पदार्थको आयात आपूर्ति हुन नसकेको मित्र राष्ट्र चीनबाट विस्फोटक पदार्थको आयात हाल आपूर्ति सुचारु रहेको र यो यसले एउटा सेन्सिटिभ बनाएको कुरा के हो नि हाम्रो यो सुनाचरी के अरे हेटौँडाको सुनाचरी के भन्ने ठाउँमा हाम्रो इमल्सन फ्याक्ट्री छ क्यारे किनभने कोभिड एउटा हाम्रो नियन्त्रणमा नभएको विषय थियो त्यसको कारणले गर्दा भएको कुरा हामीले मिलाइसक्यौँ त्योभन्दा बाहेक त अरू एक्सटर्नल कुरा केही पनि छैन सबै हाम्रो आफ्नो कुराहरू हुन् त्यसैले हाम्रो बिजनेस एज युजुअल गरेर जे जुन कुरा जसरी गरिरहेका छौँ त्यसलाई त्यही कुरा गरेर परिणाम फरक आउने कुराको अपेक्षा गर्ने कुरा भनेको चाहिँ मूर्खता नै हुन्छ हामीले आज जे गरिरहेका छौँ जसरी गरिरहेका छौँ यसलाई जस्ताको तस्तै गरेर यो 83 सकिँदैन यो 90-92 पुग्छ त्यसो गर्ने के त म टुङ्ग्याउँछु अब त्यसैले मलाई लागेको चाहिँ अहिले नेपाली सेनासँग हामी उत्तरहरू सुन्छौँ यसमा थप छलफल पनि होला यसलाई यो छोटा छोटी निकायहरूको सन्दर्भमा यसलाई यो गर भनिकन अब हामीले वनलाई यो गर यसलाई यो गर भनेर भन्ने कुराले पनि धेरै कुरा अप्ठ्यारोसँग लिएर नजा हामीलाई मतलब हाम्रो उपयुक्त त्यहाँनिरको भूमिका नरहला यदि यो फास्ट ट्र्याक भनेको चाहिँ फास्ट ट्र्याकको अर्थ के भन्दा चाहिँ सबैभन्दा स्लो गतिमा बनेको नेपालको आयोजना भनेको चाहिँ फास्ट ट्र्याक हो भनेर भोलि हाम्रो केटाकेटीले नपढौँ भनेर भन्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भने मैले पहिला जलस्रोत समितिमा बस्दा काम गरेर अनुभवको आधारमा भनेको नेपाली सेनालाई नै जुन निका यसैलाई एउटा क्यालेन्डर बनाउन लगाऊँ 83 क्यालेन्डर बनाउनु पऱ्यो हामीले एउटा प्लेन ऊ होइन हामीलाई 83 हुन्छ भनेर होइन मैले एसिआइए मेरो चाहिँ यतिमा टुङ्गिन्छ र त्यसको लागि नेपालको गभर्मेन्टको अर्को एजेन्सीले गर्नुपर्छ भनिसकेपछि त्यसपछि यो समितिले पनि यसलाई एउटा प्रतिष्ठाको विषय बनाऊँ हाम्रो पनि हाम्रो रोलले पनि हामीलाई भोलि गएर कम्तीमा एउटा सन्तुष्टि होस् न त यसलाई प्रतिष्ठाको विषय बनाऊँ हामीले पहिला ट्रान्समिसन लाइन यसरी नै काम गरेका थियौँ र त्यसै गरिसके पछाडि त्यसपछि प्रधानमन्त्री कार्यालयसँग रक्षा मन्त्रालयसँग राखिकन बसौँ एकपटक सबैसँग बसेर र उहाँहरूले जुन महिनाभित्र जुन काम सक्ने भनेर भन्नुभएको छ तत्त समयभित्र ती कामहरू सम्पन्न हुने कुरामा हामीले जहाँ जहाँ सहजीकरण गर्नुपऱ्यो त्यहाँनिर सहजीकरण गरौँ नभएदेखि मान्य सभापति मेरो अनुभवको आधारमा के हो भने आज हामीले निर्देशन दिन्छौँ अनि त्यो सकिन्छ उहाँहरूको अड्केको छ सप्लिमेन्ट्री आइए अड्केको छ नेपाल सरकारले गर्नुपर्ने 5 निर्णय अड्केको कुरा आजै हेर्न सक्छौँ सरकार भनेको पनि फेरि हामी यही त हो फेरि यहाँ चाहिँ मन्त्रालयको यहाँ चाहिँ सरहरू पनि आउनुभएको छ तर यो एउटा यो जस्तो एसिआईको कुरा एउटा डेस्कमा गएर यसरी अड्केर बस्दिन्छ यो अड्केर बस्दै कारणले गर्दा अन्तिममा गएर समय त्यहाँनिर गएर अप्ठ्यारो हुने हो नि सरकारले पनि कस्तो गर्छ अस्ति अर्थ समितिले स्टक एक्सचेन्जको सम्बन्धमा निर्देशन दियो त्यो निर्देशन चाहिँ पालन गरिहाल्छ फेरि हतार हतार भ्याइ नभ्याइछ त्यो चाहिँ किन त्यहाँको प्रमुखको म्याच सकिन 5-7 बाँकी भएकोले त्योभन्दा पहिला सक्नुपर्छ भनेर मार्छ त्यहाँ अहिले संसद यति प्रेम लागेको छ अहिले ओहो संसदको निर्देशन मैले त पालना गरिनँ भने त बर्बाद हुन्छ भन्ने छ हामीले अहिले दिएको चाहिँ वनको रुखको समयमा गर सबै समयमा गर भने त्यो पल्टाएर पनि हेर्दैन है मैले त किन म त मन्त्रालयमा थोरै बसेर अनुभव गरेर आएँ त्यो संसदको समितिले दिएको निर्देशन कहाँ छ भनेर सोध्दै गर्दा खोइ कहाँ छ हजुर खोज्नुपर्नेछ भन्ने त्यहाँनिर गएपछि त्यस्तो हुँदो रहेछ फेरि त्यो भएको कारणले गर्दा अलिकति काम गर्ने तरिका हाम्रो संसदीय समितिको पनि बदलौँ यति नै राख्छ धन्यवाद अनुरोध फेरि गरेँ तर त्यो सँगै अर्को एउटा विषय पनि छ यहीसँग जोडिएको यो बैठक राख्नुभन्दा पहिला अगाडिको बैठकमा मैले म आफै सचिव एकछिन है म बोल्दैछु सचिवज्यू एकैछिन है प्लिज
यो भन्दा अघिल्लो बैठकमा मैले पनि उठाएको थिएँ, अरु सांसद हामीले पनि साथीहरुले उठाउनु भएको थियो कि यो सरकारले नै समिति बनाएको हुनाले गर्दा यो विषय चाहिँ नेपाल सरकारले गरेर निर्णय गरेर एनसेल सम्बन्धी समिति बनायो, त्यसकारणले गर्दाखेरि सरकार प्रधानमन्त्री मन्त्रीपरिषदले गरेको बैठकका निर्णयहरू त्यो निर्णयहरू किन गरियो भन्ने बारेमा हामीले छलफल गर्नुपर्छ भनेर भन्यो र मैले हिजो सुने पनि पछाडि पढ्दै गर्दा राम्रो छलफल पनि भयो। तर आज मात्र सार्वजनिक लेखा समितिको सभापतिले यो सरकारी सुन्डमुन्ड भनिकन हाम्रो समितिको मान्य सभापतिलाई यो भ्रष्टाचार छोप्नका निम्ति सरकारले अराएर गरेर यो बैठक राख्नुभएको र निर्णय पनि त्यही अनुसारले गर्नुभएको भनिकन सार्वजनिक रूपमा यो विषयलाई यसरी उठाउनु भएको छ। यो समितिको विषय हो कि होइन, यो विषय यो बैठक राख्ने विषय समितिमा छलफल गरेर हामीले गरेको, प्रधानमन्त्रीले बोलाएको, सबैले भाग लिएको, मैले म त थिइनँ तर हिजो समितिले छलफल गरेर निर्देशन दिएको हो र यसरी सार्वजनिक रूपमा चाहिँ संसदकै अर्को समितिले एउटा अर्को समितिका बारेमा कहिलेकाहीँ हुन्छन्, म पनि पहिला समितिको सभापति भएर काम गरेको, कार्यक्षेत्रको बारेमा विवाद हुन्छ, हाम्रो पनि भयो र सम्माननीय सभामुखले बोलाएर छलफल गर्नुभयो र हाम्रो अहिलेको नियमावलीमा पनि यो विषय कसरी विवाद समाधान गर्ने भन्ने विषय पनि छ, यो परिराख्छ भइरहेको छ। तर यो स्तरमा उत्रिएर एउटा समितिले अर्को समितिको बारेमा यसरी टिप्पणी गर्ने भने फेरि यो समितिको व्यक्तिगत कुरा सभापतिको व्यक्तिगत कुरा पनि भएन, यो कि तपाईँलाई भन्नु पऱ्यो कि हामीले यो समितिको सभापतिले मात्र बोलाउनु भएको पनि वक्य भएन, हामी छलफल गरिकन बसेर बोलाउने भनेर मिति तोकेर हामीहरू यहाँ बसेर जम्मा भएर छलफलमा भाग लिएको हो र यस्तो यो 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 संसदको गरिमासँग जोडिने कुरा पनि हो, यो मर्यादासँग जोडिने कुरा पनि हो। त्यसैले म माननीय सभापतिलाई यो विषयलाई हल्का रूपमा नलिन र यो आजै सम्माननीय सभामुखसँग विषय लिएर गएर उठाउन, यसका बारेमा गम्भीरतापूर्वक कुराकानी गर्न, यसका बारेमा मलाई लाग्छ हामीले पनि सार्वजनिक टिप्पणीमा उत्रियौँ भने त्यो अझै हल्का अमर्यादित हुन्छ। तर यो विषय समितिको तर्फबाट बकायदासँग सम्माननीय सभामुखमा जानुपर्छ र यो विषयको बारेमा गम्भीरतापूर्वक छलफल हुनुपर्छ। यो यस्तो यसरी हुँदैन, यो हामी सबैको आफ्नो मान मर्यादा अघि मान्य रघुजी पन्तले भने जस्तै पार्लियामेन्टको इज्जत पनि हामीले राख्ने राख्ने हो। पार्लियामेन्टको एउटा कमिटीले पार्लियामेन्टको अर्को कमिटीलाई, त्यसको पनि भाषा छ, सीमा छ, मर्यादा छ, अर्को कमिटीलाई चाहिँ यो सुन्डमुन्ड यो सबै अराएर गरेको भनेर भन्दै गर्दा हामी सबै छौँ यहाँ, त्यो भएकोले गर्दा यो विषय यतिकै जानु हुँदैन मान्य सभापति, यसका बारेमा अर्को बैठकमा यस्तो यस्तो भयो भन्ने कुरा हामीले सुन्न पाइयोस्। धन्यवाद। यसमा सभामुख छ हामी।